दीर्घ रोग भएका व्यक्तिहरूलाई अलिक गम्भीर धेरै गम्भीर चाहिँ भनेको व्यक्तिहरू हो र अर्को चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई र विशेष गरेर घर बाहिर टेलिभिजनलाई यसको सङ्क्रमणको अवसर देखिएको छ। अब यो सहरी कुरा यो हामी सबैलाई धेरै थाहा छ, विशेष गरेर स्वास्थ्य मोबाइलहरू उनीहरूमा पनि हाम्रो हात पऱ्यो भने त्योबाट फेरि चाहिँ अर्को स्वस्थ व्याख्यामा सर्ने रोग हो यो। त्यसै सरकारले चौध प्रतिशतमा अलिक बग्ने खालका असरहरू देखिए र 5 वर्ष जतिमा कडा खालका जटिलता विश्वका विकसित देशहरूले 20-22वटा खोप लगाउँछन्, र यो साइन्सको चाहिँ एकदमै ठुलो उपलब्धि खान्छु म, किनभने अहिलेसम्म हामीले गरिरहेका 30-35वटा जुन खोप छन् तिनीहरूको विकास क्रम हेऱ्यो भने बनाउन सुरु गरेदेखि लिएर 10-15 वर्षपछि मात्रै मान्छे प्रयोग भयो। तर कोरोनाको खोप चाहिँ एक वर्ष यो रोग आएकै 1 वर्ष हो, 1 वर्षभित्रमै कोरोनाको खोप बन्यो र यो संसारका मान्छेहरूको प्रार्थना विगत 1 वर्षदेखि हामीले कोरोनाको खोप बनोस् र यो प्राप्त गर्नु भनेर सारा मान्छेहरूले प्रार्थना गरेको कुरा चाहिँ यो क्यान्सर भएको छ, उपलब्धि भएको छ। अब उपलब्धि हुँदाहुँदै पनि खोप चाहिँ अहिले एकदम लिमिटेड प्रयोग गर्नको लागि एकदम एउटा खोप मात्रै सूचीकृत भएको, प्रोडक्सन गर्ने कम्पनीहरू अत्यन्तै कम भएको र विश्वका सारा कन्ट्रीहरूको हाई डिमान्ड भएको सन्दर्भमा अपाइसक्यो भने चाहिँ र नेपाल सरकारले क्रमबद्ध रूपमा खोपको उपलब्धताका आधारमा विभिन्न मत्स्य समूहलाई खोप दिने योजना चाहिँ बनाइरहेको छ। अब यो बस्ने उपायहरू मैले भनिहालेँ। अब यो थोरै खोपको कुरा गर्दा अहिले लगभग 29वटा खोपहरू ट्रायलमा छन् विश्वमा, कोरोना विरुद्धको लगभग 29वटा। त्यो मध्ये चाहिँ यो पिजर र एस्ट्राजेनिकाबाट उत्पादित खोप चाहिँ विश्व स्वास्थ्य सङ्गठनबाट आकस्मिक प्रयोगको लागि सूचीकृत चाहिँ भएको छ र हामीले प्रयोग गरिरहेको कोभिसिल्ड खोप चाहिँ यो अक्सफोर्ड युनिभर्सिटीको फर्मुला र अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनिकाको फर्मुलामा यो भारतको सेरम इन्स्टिच्युटबाट उत्पादन भइरहेको र हामीले यसर्थ पनि छिटो खोप पायौँ कि भारतमा यो खोप उत्पादन हुनुभयो पनि नेपालको लागि चाहिँ अलिक छिटो एक्सेस भयो, छिटो प्राप्त भयो र यो खोप चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय मार्फतको औषधि व्यवस्था विभागबाट आकस्मिक प्रयोगको लागि अनुमति प्राप्त गरेको माघ 2 गते अनुमति प्राप्त गर्यो। माघ 14 गतेदेखि हामीले खोप अभियान सुरु गर्यो र पछि चाहिँ यसको अझ सुरक्षित र प्रभावकारिताको अध्ययनपछि 77 सालको माघ 28 गते यो WHO मा एउटा सेज भन्ने स्ट्राटेजिक एडभाइजरी ग्रुप अफ एक्सपर्ट भन्ने एउटा ठुलो टिम छ, एक्सपर्टहरूको ग्रुप, उहाँको रिकमेन्डेसन अनुसार चाहिँ WHO ले पनि यसलाई स्वीकृत गर्यो र नेपालको राष्ट्रिय खोप सल्लाहकार समिति छ, यो विशेषज्ञ डाक्टर साहबहरूको समिति हो। यसले पनि माघ 30 गते चाहिँ यसलाई चाहिँ यो सुरक्षित छ भन्ने कुराको चाहिँ रिकमेन्डेसन गरेको छ। 4 हप्ता पछि भनिन्छ, जति यसको पछाडि 12 हप्ता पछाडि दियो भने यसको इफिकेसी चाहिँ 80% भन्दा माथि जान्छ भन्ने कुरा। जति फर्स्ट डोजको चाहिँ 50-55%, 4 हप्ता पछिको सेकेन्ड डोजको 60-65%, 8 हप्ता पछिको सेकेन्ड डोजको 70-75% र 12 हप्ता पछाडिको सेकेन्ड डोजको चाहिँ 80% सम्म इफिकेसी हुन्छ भन्ने कुरा चाहिँ आएको छ। र यो खोप 18 वर्षभन्दा माथिको उमेरलाई मात्रै प्रयोग गरिन्छ र 18 वर्षभन्दा मुख्य व्यक्तिहरूको यसको प्रभावकारिता स्थापित भएको छैन र यो खोप लिएको पछि मात्रै अर्को खोप लिन मिल्छ। अरूले खोप कोरोना बाहेकको अरू खोप लिने मान्छे हुन्छ भने यो खोप लिएको 2 हप्ता पछि मात्रै अर्को खोप लिन मिल्छ। अब एउटा देखिने यो हुन सक्छ
र यो चाहिँ 1 देखि 2 दिनमा आफै हराएर जान्छ। सायद धेरै सरहरूले अनुभूति पनि गर्नुभयो मेरो विचारमा खोप लगाइसकेपछि। त्यसकारण यसलाई चाहिँ अलिकति हामीमा मात्रै कसले कोही अनुभव गरेछ भने यसो सबै लक्षण मिल्छ। त्यसकारण मैले चाहिँ यो पहिलो दिन 14 गते हामी खोप लगायौँ। 14 गते रातभरि मेरो फोन यति आयो हेर्नुहोस्, मलाई ज्वरो आयो, म त टोइलेटको बास भइरहेको भन्छु के लाग्यो भन्ने हो। अनि बिस्तारै चाहिँ भोलिपल्ट हामी अलि राम्रोसित काउन्सिलिङ पनि गऱ्यौँ खोप केन्द्रमा। अनि अहिले पछिल्लो चरणमा अब वृद्धाश्रममा गएर लगाइयो, केही कम्प्लेन आएन, कारागारमा गएर त्यत्रो ग्रुपलाई नै एकैचोटि लगाइयो। यो कुरा भनियो तपाईँलाई आज ज्वरो आउन सक्छ, दुख्न सक्छ, मार्नु होला भनिसकेपछि उहाँले ज्वरो आउन सक्छ। यो बाटो अलिकति महत्त्वपूर्ण छ। कसैलाई भने त्यो मान्छेलाई हामी दिँदैनौँ र गर्भवती महिलाहरूलाई यो खोप दिँदैनौँ र कुनै मान्छे अहिले तत्काल बिरामी अवस्थामा हुनुहुन्छ भने पनि उहाँलाई यो खोप हामी दिँदैनौँ। र अहिले कोही मान्छे कोभिडको बिरामी भन्नाले सक्रिय बिरामी निष्क्रिय बिरामी भन्ने कि कस्तो छ बिरामी अहिले नै उहाँ बिरामी अहिले हस्पिटलाइज हुनुहुन्छ। अहिले चाहिँ उहाँलाई ज्वरो आइरहेको छ होइन, कुनै उपचार पद्धतिमै अस्पतालमा डाक्टरसँगको रिकमेन्डेसनमा औषधि नै खाइराख्नु भएको हो। त्यो बेला चाहिँ उहाँ निको भएपछि उहाँले चाहिँ लिन मिल्छ। अर्को कोभिडको एक्टिभ केस भने अहिले उहाँ कोभिडको सङ्क्रमित व्यक्ति हुनुहुन्छ भने उहाँले पनि लिन मिल्दैन। अब यो सुरुमा हामीले सुत्केरी बच्चा तथा बच्चालाई दुध चुसाउने आमाहरूलाई दिन हुँदैन भनेकै थियो, त्यही नै निर्देशन थियो हामीलाई। तर पछि यो माघ 30 गते हाम्रो खोप सल्लाहकार समितिले निर्णय गर्यो कि यो समूहलाई दिनु भनेर। त्यसपछि हामीले अब उहाँले पनि दिन मिल्छ भन्ने कुरा चाहिँ छ र अब हामी दिन्छौँ पनि। अर्को यो कुनै अवस्थामा सावधानी अपनाएर खोप दिनुपर्ने हुन्छ, जसमा चाहिँ ब्लिडिङ डिसअर्डरहरू भएको, प्लेटलेट डिसअर्डरहरू भएको र एन्टिकोगुलेसन थेरापी जो हार्टको प्रोब्लम भएर रगत पातलो बनाउने औषधि खाइरहेको मान्छेहरूलाई हामी दिनै नमिल्ने चाहिँ भएन, तर उहाँलाई दिँदा प्रिकसन चाहिँ अप्नाउनुपर्छ, सावधानी अप्नाउनुपर्छ भन्ने कुरा चाहिँ छ। र अर्को चाहिँ कोही कोभिडको बिरामी भएर सिभियर स्टेजमा जानुभयो, जसले मोनोक्लोनल एन्टिबडिज अथवा कोही मान्छे प्लाज्मा थेरापीहरू लिनुभयो, उहाँलाई चाहिँ 90 दिनपछि मात्रै यो दिने, त्योभन्दा अगाडि नदिनुहुन्छ। र यदि कोही सामान्य सङ्क्रमित मान्छे हुनुहुन्छ भने उहाँले निको भएको 4 हप्तापछि मात्रै यो खोप दिन मिल्छ। दिँदा राम्रो भनेर जोखिममा उहाँहरू नै हुनुहुन्छ, त्यो भएको भएर यो ग्रुपलाई दिनुपर्छ भन्ने कुरा छ। एचआइभी एड्स भएकोलाई पनि हामी यो खोप दिन मिल्छ। र अर्को चाहिँ इम्युनोसुप्रेसिभ ड्रग भनेर कसैले आफ्नो शरीरको एन्टिबडी कम गराउने औषधिहरू लिइरहेको मान्छेहरूलाई पनि खोप दिन चाहिँ मिल्छ। तर उहाँहरूको इम्युनिटी अलिक कम हुन्छ। जस्तै अर्गान रिसिभरहरू, किडनी रिसिभ गरेर कोर्टिकोस्टेरोइड थेरापीमा भएको मान्छेहरूले पनि लिन चाहिँ मिल्छ, तर यसको उहाँले प्राप्त गर्ने इम्युनिटी चाहिँ अलिक कम हुनसक्छ भन्ने चाहिँ भनिएको छ। अब यो अभियानको कुरा अब यो अभियानको उद्देश्य भने खासमा यो कोभिड रोग लाग्ने दर र मृत्यु दर कम ल्याउने यसको मुख्य उद्देश्य हो, लक्ष्य। अब यो उद्देश्य चाहिँ यो खोपको उपलब्धताको आधारमा लक्षित समूहलाई प्राथमिकता गरी चाहिँ खोप उपलब्ध गराउने भन्ने चाहिँ उद्देश्य छ र हामी यही अनुसारै अहिले गरिरहेका छौँ। र हाम्रो जति लामो पर्ने मान्छेहरू हुन्छ 90% भन्दा बढी कभरेज भएको यति गर्नु भनेको छ। हाम्रो व्यक्तिको अहिलेसम्म हामी 2 चरणमा, पहिलो चरणमा 894 जना, दोस्रो चरणमा 1610 जनालाई लगायौँ। त्यो भने हाम्रो कभरेज भने 98%। पहिलो चरणमा 816, 894, दोस्रोमा 1610। अब आउने कति हो सर? अब आउने म तपाईँलाई हेर्न देखाएँ है। अब एउटा यो अहिले 55 वर्ष माथिको भन्ने यो गर्यो राज्यले। 55 वर्ष माथिकालाई टार्गेट किन गर्यो भने यो स्लाइडले थोरै पुष्ट्याउँछ। यो 2077 साल पौष 16 गतेसम्मको डाटा हो। हामीले नेपालको यो पौष 16 सम्मको डाटा हेर्दाखेरि 55 वर्षदेखि माथिका मान्छेहरूमा मृत्यु दर चाहिँ 1 भन्दा बढी काटेको छ। र
र जति उमेर समूह बढ्दै गएको छ त्यति मृत्यु दर बढी छ। जस्तै 85 प्लसमा 9.26 छ, 80 देखि 84 मा 8.06 छ, त्यसै गरेर 75 देखि 80 मा 6.24, अनि 70 74 मा 5.47 हो, अनि 65 69 मा 3.51, 60 64 मा 6.12, 55 देखि 59 मा 5.8 छ, र 50 देखि 54 मा 0.78 मात्र छ। त्यो भएर अहिले नेपाल सरकारले सबभन्दा यो ज्येष्ठ नागरिकहरूलाई भनेर यो उमेर समूह राख्नुको कारण मृत्यु दर चाहिँ यो समूहमा बढेको छ। त्यो भएकै भएर ज्येष्ठ नागरिकहरूमा यो विशेष फोकस गरेको छ। जोखिममा चाहिँ जोखिम भन्दा मृत्युको जोखिममा चाहिँ यो ज्येष्ठ नागरिकहरू धेरै हाम्रै नेपालको डाटाहरू प्राथमिकताको भएको सार्वजनिक सेवा प्रवाहमा संलग्न कर्मचारी समूहलाई यो माथिकालाई हामी दिइसक्यौँ। अब यही पहिलो प्राथमिकतामा 75 वर्ष वा सोभन्दा माथिका ज्येष्ठ नागरिकहरू भनेर राखेको थियो र दोस्रो प्राथमिकतामा 55 देखि 74 वर्ष उमेर समूहका व्यक्तिहरू भनेर राखेको थियो। तर हाम्रो भ्याक्सिनको उपलब्धता कम भएको कारण यो 55 वर्ष माथिका नागरिकहरूलाई दिने भनेर 55 वर्ष माथिका नागरिक अनि टिचरहरू र यो यातायातमा काम सार्वजनिक सवारीको चालकहरूलाई दिने भन्ने चाहिँ निर्णय आयो। हामी त्यही अनुसारको व्यापक तयारी गर्यौँ है। तर दुर्भाग्यवश अस्ति मात्रै चाहिँ अब भ्याक्सिन उपलब्ध भएन। खासमा राज्यले प्लान गरेर चाहिँ 19 गते 10 लाख डोज भ्याक्सिन आउँछ। त्यो आएपछि चाहिँ सबै ठाउँमा पुर्याइन्छ र त्यो समूहलाई हामी एचिभ गर्न सक्छौँ भन्ने चाहिँ हुँदा आनेको थियो। बाहिरको भ्याक्सिन आएन। अब यो सन्दर्भ हामीसँग बुझिरहेको छौँ र हामीसँग अहिले यहाँ जिल्लामा हाम्रो त्यो लक्षित समूहलाई लगभग 18,000 जति डोज चाहिन्छ। म्याग्दी जिल्लामा 55 वर्ष माथिको टिचर र यो सवारी चालकहरूलाई। अब दुर्भाग्य हामीसँग लगभग 5,000 डोज छ भ्याक्सिन। अब यो हाम्रो मात्रै सिनारी होइन, नेपालकै सिनारी त्यो भएर तत्काल अहिले पहिलो चाहिँ ज्येष्ठ नागरिक ठुलो उमेर समूहबाट सुरु गरेर 65 वर्षसम्मकालाई दिन सकिन्छ कि भन्ने किसिमले फेरि राज्यले 65 वर्षसम्मकालाई अहिले यसमा दिउँ, अनि भ्याक्सिन आउने साथ फेरि त्योभन्दा तल्लो समूहलाई दिउँ भनेर 65 भन्दा माथिलाई र भ्याक्सिन प्राप्त भएपछि त्योभन्दा तलकालाई दिने भन्ने खालको हामीलाई निर्देशन आयो र हामी फेरि यो गरेको तयारीमा फेरि अर्को चेन्ज गरेका छौँ। अब यसले अलिकति कार्यक्रमलाई असर गर्ने सम्भावना देखिरहेका छौँ। सम्भव 65 वर्ष माथिको 8,565 हो। 8,565 यो इस्टिमेटेड है। अब 8 देखि 9,000 सम्म हुन सक्नुहुन्छ माथिको इस्टिमेटेड त्यो हामी एचएमएस अनुसार निकाल्यौँ। अब यसको लागि हामी यो खोप केन्द्रहरू 54वटा प्लान गरेका थियौँ। यो 55 वर्ष माथिको लागि गरेको योजना, किनभने हामी योजना पहिल्यै गरिसकेका थियौँ। अनि स्वयंसेवकहरू एउटा खोप केन्द्रमा 3 जनाको दरले हाम्रो परिचालन हुनुहुन्छ। स्वास्थ्य कर्मीहरू एउटा खोप केन्द्रमा 2 जनाका दरले परिचालन हुनुहुन्छ र यो चाहिँ धौलागिरी, मालिका, मङ्गला र बेनीमा चाहिँ हामी 23 गतेदेखि सुरु गर्छौँ र यो अन्नपूर्ण र रौगङ्गामा 26 गतेदेखि सुरु गर्छौँ र स्थानीय तहको स्वास्थ्य संस्था प्रमुखहरू यसको सुपरभाइजर हुनुहुन्छ र हाम्रो समग्र 51 जना अनि गाउँपालिकाको स्वास्थ्य सहयोगहरू गरेर 51 जना साथीहरू यसमा यो सुपरभिजनमा चाहिँ खट्नुहुन्छ। यो खालको हामी जिल्लाको प्लान चाहिँ गरिसकेका छौँ। धौलागिरी, मालिका, मङ्गला र बेनी चाहिँ 23 गते राख्छु। रौगङ्गा र अन्नपूर्ण चाहिँ 26 देखि, यो किनभने हामीले यो भ्याक्सिनलाई कोल्ड चेन मेन्टेन गर्नुपर्ने हुन्छ। यहाँदेखि उहाँ व्यक्तिको शरीरभित्र पुर्याउने बेलासम्म 2 देखि 8 डिग्री सेन्टिग्रेड व्यवस्थापन गर्नको लागि हामीलाई चाहिने जो कोल्ड बक्सहरू बेनी पश्चिम एउटा घर उत्तर अर्को घर चक्की घर सक्यो क्या 2 गाउँपालिका जानु परेन नि यता र यता गरेर हाम्रो 5,000 डोज हामीसँग छ। हजुर त्यसमा चाहिँ 8,565 जना भयो। यो चाहिँ लक्षित। अब यहाँ यो थोरै अब चरण अनुसार हामी यी चरणहरू कम्प्लिट गरेका छौँ र अब यो आइसकेको छ हामीलाई। पहिलो प्राथमिकतामा हामीले जो स्वास्थ्य कर्मी, कर्मचारी, जनप्रतिनिधिहरू एवं सञ्चारकर्मीहरू हामीले लियौँ नि, हामीले चाहिँ
वैशाखको 7 देखि 15 गतेमा सेकेन्ड डोज लाग्नु भनेर आएको छ है नि। हामीले सेकेन्ड डोज त्यो लाउन पाइएन भने जेठमा लाउन पनि पाइन्छ नि। पाइन्छ। अनि अहिले जुन 23 गतेदेखि लिनुभएको नि त्यो भोलिदेखि लिने व्यक्तिहरूले जेठको 17 देखि असार 5 गतेसम्ममा सेकेन्ड डोज पाउनुहुन्छ भन्ने नेपाल सरकारले। अब एउटा चुनौती के छ, यो सेड्युल अनुसार भ्याक्सिन आउँछ कि आउँदैन यो चाहिँ एकदम चुनौती। तर राज्यले महत्त्वकांक्षी योजना साथ यो आर्थिक वर्षको खोपको सेड्युल चाहिँ सार्वजनिक गरिसकेको छ। हामी 14 गते र 16 गते सबै स्वास्थ्य संस्थाका प्रमुखहरू, स्थानीय तहका स्वास्थ्य शाखा प्रमुखहरू बसेर 55 वर्ष माथिको लक्षित समूहलाई योजना गरेका थियौँ। तर पछि चेन्ज भयो। स्वास्थ्य कर्मीहरूको तालिम हामी चाहिँ सम्पन्न गरेका छौँ र 100 जना स्वास्थ्य कर्मीहरूलाई हामी कोरोना खोप कार्यक्रमै सञ्चालनको लागि चाहिँ ट्रेन गरेका छौँ। स्थानीय तह स्तरीय ओरिएन्टेसनहरू हाम्रो 18 गतेदेखि 23 गतेसम्म भोलि रौगङ्गा गाउँपालिकामा यो भइरहेको छ। वडा स्तरीय अभिमुखीकरणहरू पनि हाम्रो 18 देखि 23 सम्म सम्पन्न हुँदैछ। जिल्ला स्तरीय अभिमुखीकरण हिजो हामीले सम्पन्न गरेका छौँ र यो सञ्चारकर्मी हजुरहरूसँग पनि आज गरेका छौँ। सायद हाम्रो यस्तो ओरिएन्टेसनको कार्यक्रम यो चाहिँ लास्ट हो। सबै अन्तिम यहाँलाई नै सेयर गर्नको लागि यो गरेका हौँ। आइरहेको छ। अब विभिन्न कारणले यो खोप प्रयोग नहुने, भोलि फेरि कोरोना सङ्क्रमणका कारणले धेरै मानिसहरू बिरामीकरण मृत्यु हुन सक्ने सम्भावना हुन सक्छ। कहिलेकाहीँ यो खोपको लागि चाहिँ अलिकति र्युमरहरू पनि छरिएको अवस्थाले गर्दाखेरि भन्ने कुरामा हामी संवेदनशील हुन चाहिँ एकदम जरुरी छ। अर्को चाहिँ अहिलेको खोप केन्द्र स्वास्थ्य संस्थामा मात्रै रहन्छ है। अरू बेलाको खोप चाहिँ हामी गाउँ गाउँको वडा लेभलसम्म पनि लैजान्छौँ। यो स्वास्थ्य केन्द्रमा मात्रै रहने। अब हाम्रो लक्षित समूह छ ज्येष्ठ नागरिकहरू। स्वास्थ्य केन्द्र भनेको सम्बन्धित वडाकै स्वास्थ्य संस्थामा रहन्छ। लक्षित समूह चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ। फेरि हाम्रो म्याग्दीको भूगोल हामी सबैलाई थाहा छ होइन। हाम्रो एयरपोर्टमै जानु, यहाँ घन्टौँ हिँड्न पर्ने ठाउँहरू पनि प्रशस्तै छन्। त्यो भएको हुँदाखेरि आफ्नो वडाभित्र कार्यक्षेत्रभित्रको सबै लक्षित समूहलाई खोप केन्द्रसम्म कसरी है। अब यसको यो अभिलेख प्रतिवेदन पनि अरूको भन्दा अलिक कम्प्लिकेटेड छ। हामी त्यो अनुसार व्यवस्थापन गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो खोप चाहिँ अत्यन्तै महँगो छ। अहिले एक डोजको $4 कम्पनीमा नेपाल सरकारले दिएको छ, त्यो पनि अग्रिम भुक्तानी। यहाँले सुन्नुभयो होला। एक डोजको $4 कम्पनीमा तिरेको पैसा, त्यो कम्पनीबाट प्लेन चढाएर काठमाडौँ ल्याउनु पर्यो, काठमाडौँबाट हस्पिटलमा लिँदै पर्यो। हामीले चाहिँ जसले कोभिसिल्ड लगायो नि पहिला, हामीले कोभिसिल्डै लगाउनुपर्छ, अर्को खोप लगाउनु मिल्दैन। त्यो पुर्यायो भने कुनै एउटा निश्चित उमेर समूहलाई त्यो खोप दिन्छ। उसको सेकेन्ड डोज नै बढाएर जाउँ सूचनाहरूको आधारमा साथीहरू कतिपय कार्यक्रम सफल बनाइदिनुभयो। यो स्वास्थ्य कार्यालय म्याग्दीको पनि हो र हामी पत्रकारहरूले जे सूचना दिन्छौँ यो म्याग्दीकै सफलता भन्नुपर्छ। यति पछि भन्दाखेरि भन्दै म कार्यालय सबैलाई हार्दिक स्वागत चाहन्छु। विशेष गरेर नेपाल मङ्गल विद्या सङ्घ स्थापना कालदेखि विभिन्न